हेलो गाइस, आज चाहिँ हाम्रो चाहिँ खास फ्याक्टर पढ्ने कुरा हो। फ्याक्टर एड फ्याक्टर्स, CTORS फ्याक्टर्स एन्ड डिभाइजर पढ्ने कुरा हो। यो चाहिँ नम्बर सिस्टमको चाहिँ एउटा कुरा चाहिँ म छुटेको रहेछ हैन। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईहरुले चाहिँ नम्बर सिस्टमको नोट्ससँग चाहिँ लगेर एड गर्नु है त। के हो भने अब गेसिङ युनिट डिजिट के हो भनेर सोध्न सक्छ कि। अब तपाईको धेरै ठुलो नम्बर दिन सक्छ। अब 64 into 81 into 27 भनेको धेरै ठुलो नम्बर हो। तर यसमा चाहिँ हामीले चाहिँ युनिट डिजिट के हो भनेर अब यसको चाहिँ युनिट डिजिट के हो भनेर सोध्यो भने टु फाइन्ड युनिट डिजिट अफ द प्रोडक्ट अर द सम अफ द इन्टिजर्स पे अटेन्सन टु ओन्ली टु द युनिट डिजिट्स। युनिट डिजिट सोधेको छ भने युनिट डिजिटलाई मात्र एटेन्सन दिने। अब यसमा त युनिट डिजिट भनेको त 64 पहिलो सुरुमा त स्क्वायरलाई लग्न पर्यो हैन। त्यसपछि चाहिँ युनिट डिजिट 4 1 7 लाई मात्र हामीले चाहिँ के दिने एटेन्सन दिने। त्यसपछि 4 4 1 7 को चाहिँ हामीले मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेपछि 4 1 4 4 7 28 हैन। 28 भयो। 28 मा पनि त्यसको पनि युनिट डिजिट भनेको चाहिँ के हुने भयो, अन्तिममा जुनमा युनिट छ त्यही नै हुने भयो। अब हामीले चाहिँ क्याल्कुलेटर हानेर हेर्दाखेरि चाहिँ अब 64 into 81 into 27 भनेको चाहिँ कति आउँछ भनेपछि 13998 आउँछ के। अब यत्रो लामो नम्बर हामीले क्याल्कुलेटरको हानिराख्नु परेन, माइन्डमै सेट हुन्छ नि त हैन। अब तपाईले चाहिँ अब ठुलो नम्बरहरु देला हैन, 3498888 12996 देला हैन। 98 चाहिँ 72 हो भने युनिट डिजिट चाहिँ यो दुईटाको मल्टिप्लिकेसनको चाहिँ 2 हुन्छ 100%। यसरी जानु पर्यो है त। अब सममा पनि त्यही हो। सममा पनि तपाईको युनिट डिजिट सोधेको छ, धेरै लामो युनिट डिजिट सोधेको छ भनेपछि 9 + 8 कति हुन्छ? 9 + 8 17 17 मा चाहिँ युनिट डिजिट अझ के छ 7 छ भनेपछि 100 मा 100% हामी के कन्फिडेन्ट छौं भनेपछि यो दुईटा नम्बरको समको युनिट डिजिट चाहिँ 7 हुन्छ। सम कति हुन्छ हामीलाई थाहा छैन, क्वेशनले नै सोध्दैन त तपाईलाई समहरु, हामी किन टेन्सन मान्नु पर्यो। यो चाहिँ भेरी एकदम इम्पोर्टेन्ट कुरा हो है। यो कुरालाई चाहिँ तपाईहरुले चाहिँ नोट गर्नुस् आफ्नो नम्बर सिस्टमको नोटमा। ल हामी ब्याक टु अब हामी केमा आउँछौं, फ्याक्टर्समा आउँछौं। फ्याक्टर्स डिभाइजर्समा आउँछौं है। अब इफ सम फ्याक्ट हो यिनीहरु चाहिँ फ्याक्टहरु हो। म सबै कुराहरु फ्याक्टहरु नै भनिरहेछु तपाईहरुलाई हैन। इफ A इज डिभिजिबल बाइ B, A चाहिँ डिभिजिबल बाइ B हुनुको कारण के हो रे, इन्टिजर आउनु हो भनेको हैन। एन्ड B इज डिभिजिबल बाइ C, B इज डिभिजिबल बाइ C, then A is divisible by C। यो B चाहिँ रिपिट भएको छ नि त, यो चाहिँ एउटा फ्याक्ट हो। ल सपोज हामीले एक्जाम्पल लिउँ न, 2 चाहिँ केले डिभिजिबल हुन्छ, 6 ले डिभिजिबल हुन्छ। 6 चाहिँ केले डिभिजिबल हुन्छ, 3 ले डिभिजिबल हुन्छ। भने चाहिँ 12 यो 12 चाहिँ केले डिभिजिबल हुनु पर्छ, 3 ले हुनु पर्छ भयो हैन। अब ठुलो नम्बरहरु 18 नम्बरहरु तपाईहरुले चेक गर्नुस्। अनि D इज डिभिजिबल बाइ प्राइम नम्बर्स E and F बाट ले चाहिँ दुईटा प्राइम नम्बर चाहिँ डिभिजिबल हुन्छ। भनेपछि D इज डिभिजिबल बाइ यो दुईटा प्राइम नम्बरको मल्टिपलले पनि हुनुपर्छ। ल सपोज अब कस्तो भने अब एउटा एक्जाम्पल लिउँ। अब सिम्पल एक्जाम्पल लिन्छु मैले। 12 इज डिभिजिबल बाइ व्हाट? 12 इज डिभिजिबल बाइ 2, 12 इज डिभिजिबल बाइ 3, 12 इज डिभिजिबल बाइ व्हाट? 2 into 3 हैन। भन्नाले 12 बाइ 6 भनेको 2 6 2 12 हो, डिभिजिबल बाइ 6। यो चाहिँ बुझिराख्नुस् है। अनि त्यसपछि इफ x इज डिभिजिबल बाइ 30 and then x is divisible by all factor of 30। ल यो चाहिँ गरौँ है त। मैले यो 30 भनेर एउटा स्पेसिफिक नम्बर राखे, तपाईहरुलाई चाहिँ त्यो एब्स्ट्र्याक्टली राख्नु भन्दा पनि त्यो स्पेसिफिक राख्यो भने राम्रो हुन्छ कि भनेर हैन। सकेसम्म चाहिँ नम्बरमा खेल्ने कोसिस गर्छु, म नम्बरलाई युज गर्ने कोसिस गर्छु। अब कुनै कुनैमा चाहिँ एब्स्ट्र्याक्ट आउँछ। त्यसको साइडमा चाहिँ तपाईहरुले एक्जाम्पलहरु राख्नु। इफ x is divisible by 30 then x is divisible by all factor of 30। 30 को फ्याक्टर के हो? फ्याक्टर निकाल्ने तरिका त म सिकाए थिएँ, 2 15
3 10 4 ले जाँदैन 5 ले 5 6 हैन 7 8 9 9 ले पनि जान्न 10 ले डाइरेक्ट 10 त यहाँ आइसक्यो भनेपछि यो गर्नु हैन 5 6 ल अब सपोज x भनेको चाहिँ कति छ भने x भनेको चाहिँ ल 60 छ हो 60 इज डिभिजिबल बाइ 30 भनेपछि 30 को जुनसुकै फ्याक्टरले पनि 60 ले खान पर्छ 1 ले खान्छ कि खान्छ 2 ले खान्छ कि खान्छ 15 ले खान्छ कि खान्छ 3 ले खान्छ कि खान्छ 10 ले खान्छ 5 ले खान्छ 6 ले खान्छ सबैले खान्छ if x is divisible by 30 then it is divisible by all of its factors अब आयो if x is divisible by 6 x चाहिँ divisible by 6 छ भने x must be divisible by both 2 and 3 यो त हामीले थाहा भएको हो भन्नाले पहिला हामीले के पढेको थियौं भने पहिला सुरुमा नम्बर सिस्टममा चाहिँ 2 र 3 ले डिभिजिबल हुनको लागि चाहिँ 6 ले चाहिँ डिभिजिबल के रे 6 ले डिभिजिबल हुनको लागि चाहिँ 6 ले डिभिजिबल हुनुपर्छ भन्ने स्टेटमेन्ट गरेको थियौं यसमा चाहिँ उल्टो 6 ले डिभिजिबल हुन्छ भने 2 र 3 ले पनि obviously हुन्छ किनकि 6 र 2 यसको त प्राइम फ्याक्टर भनेको 2 र 3 हो त्यो प्राइम फ्याक्टरले खानु पर्छ अहिले भर्खर फ्याक्टरको पनि कुरा गरेको हामीले हैन अब अर्को कुरा x must be divisible by 2 and 3 x must be 2 ले डिभिजिबल हुन्छ भनेपछि 6 ले डिभिजिबल हुन्छ भनेपछि 2 ले पनि हुन्छ 2 ले हुनु भनेको चाहिँ के हो x must be even हैन अनि x could be divisible by multiple of 6 could be not must be अब सपोज अब मल्टिपल चाहिँ 18 र 12 छ हैन अब सपोज x चाहिँ 6 ले खान्छ 2 र 3 ले त स्योर खायो हो 12 ले खानको लागि चाहिँ यहाँ के आउनु पर्यो 12 ले खानको लागि यदि हामीले चाहिँ कसरी गर्ने हो भनेपछि यदि कुनै पनि नम्बरको चाहिँ प्राइम फ्याक्टराइजेसन छ नि प्राइम फ्याक्टराइजेसन अथवा फ्याक्टराइजेसन ट्री छ नि त्यो प्राइम फ्याक्टराइजेसनमा चाहिँ सबै नम्बर छ भने त्यसले चाहिँ यो x मा भएको लाई चाहिने प्राइम फ्याक्टराइजेसन छ नि त्यो उमा पनि सबै छ भनेपछि चाहिँ 6 2 छ हैन 2 6 6 र के रे 2 र 3 त छ यसमा तर 2 चाहिँ छैन नि त x मा हामीलाई 2 हुन पनि सक्छ नहुन पनि सक्छ 2 हो भनेपछि चाहिँ 2 ले चाहिँ 100% x लाई खान्छ यदि यो प्राइम फ्याक्टराइजेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ हरेक कुरामा काम लाग्छ ल 18 को कुरा गर्नु न 18 9 दुना 18 हैन 3 3 9 हैन अब यो x को प्राइम फ्याक्टराइजेसनमा 2 र 3 त छ हैन किनकि 6 ले खान्छ भनेर 2 र 3 त छ तर 3 छैन यदि x को प्राइम फ्याक्टराइजेसनमा 3 पनि हुन्थ्यो भने 18 ले चाहिँ भाग खान्छ तर यसको ठाउँमा चाहिँ 5 भइदियो भने 18 ले खाँदैन त्यही भएर चाहिँ कुड बी भएको प्राइम फ्याक्टराइजेसन को कुरा चाहिँ अब अलिकति राम्रोसँग बुझ्नुपर्छ यो प्राइम फ्याक्टराइजेसन ट्री को चाहिँ इम्पोर्टेन्स धेरै छ अब चाहिँ फ्याक्टर्स भनेको के हो अब फ्याक्टर्स भनेको डिभाइजर हो हैन यो डिभाइजरहरु चाहिँ के हुन्छ भने कुनै पनि अब 8 डिभाइड बाइ 2 हो 8 डिभाइड बाइ 2 हो ल 8 को प्राइम फ्याक्टर के हो रे 1 2 4 जा 3 हुँदैन 4 2 जा भनेपछि यो भयो भनेपछि 1 2 4 8 भनेपछि 8 भन्दा चाहिँ 8 सँग इक्वल अथवा के छ कम छ यो 4 पनि कम छ 2 पनि कम छ 1 पनि कम छ हैन अथवा इक्वल छ 8 सँग इक्वल छ अब मल्टिपल भनेको के हो त मल्टिपल भनेको चाहिँ फेरि के भने 8 into 8 8 2 जा 16 8 3 जा 24 हैन अब इन्फाइनाइट छ इन्फाइनाइट हुन्छ तर यो आफू भन्दा सानो चाहिँ हुँदैन आफूसँग इक्वल अथवा ग्रेटर हुन्छ हैन अर्को मोस्ट इम्पोर्टेन्ट कुरा के हो रे 0 पनि 8 into 0 equal to 0 0 पनि मल्टिपल हो भनेपछि मल्टिपलहरु चाहिँ के हुँदो रहेछ भनेपछि इन्टिजर कुनै पनि इन्टिजर 0 त भयो यो कुनै पनि इन्टिजर सँग इक्वल अथवा ग्रेटर हुने भयो यिनीहरु चाहिँ इन्फाइनाइट नम्बर हुन्छ हैन कति छ यस्तो मल्टिपलहरु तर इन्टिजर चाहिँ इक्वल पनि हुन सक्छ र त्यो भन्दा चाहिँ कम हुन्छ त्यो चाहिँ के हुन्छ
फाइनाइट हुन्छ 1 भन्दा तल त जानु 1 भन्दा तल त जाने कुरो भएन नि त अब समथिङलाई 0 भनेको त अनडिफाइन्ड भनेर भनेको छ हैन अब कुरा आयो if we add or subtract multiple of n the result is a multiple of n सपोज चाहिँ अब 21 चाहिँ के को मल्टिपल हो 21 चाहिँ 7 into 3 7 3 चाहिँ 21 हो हैन 7 को मल्टिपल हो अब 35 पनि 7 7 5 7 को चाहिँ 35 हो 7 3 चाहिँ 7 को 28 7 5 चाहिँ 35 7 5 चाहिँ 35 5 चाहिँ 35 हैन यो पनि मल्टिपल हो अब यदि यो दुईटा मल्टिपललाई चाहिँ हामीले जोडियो भने पनि त्यो सम पनि के हुन्छ मल्टिपल हुन्छ के यसको जोडाउँदा 5x 6 भयो 3 4 5 56 56 पनि के हो मल्टिपल उसको 7 सम पनि मल्टिपलहरुको सम पनि मल्टिपलै हुन्छ अनि अर्को चाहिँ अब प्लस र माइनस भनेको मैले अघि नै पहिले भनेको थिएँ अपरेसन चाहिँ लगभग एउटै हो के अब 21 minus 35 भनेको कति भयो 35 भनेको 14 14 पनि minus 14 भयो 7 ले चाहिँ के भयो 7 to 14 यिनीहरु पनि यो पनि मल्टिपल हो अब नेगेटिभमा चाहिँ हामीले चाहिँ लिदैन अब मल्टिपल नेगेटिभ हुँदैन मल्टिपल नेगेटिभ हुँदैन है मल्टिपल नेगेटिभ हुँदैन त्यही भएर चाहिँ हामीले ठुलो टर्मबाट चाहिँ सानो टर्म चाहिँ घटाउनु पर्यो है यो चाहिँ अब तपाईहरुले चाहिँ अब यो खेलिराखेपछि चाहिँ योसँग चाहिँ उ हुने हो के फ्यामिलीहरु सम अब डिभाइजर कोशन्ट रिमाइन्डर अब सम इन्टिजर कुनै इन्टिजरलाई चाहिँ डिभाइजरले मल्टिप्लाई गर्यो भने त्यसको फर्म कस्तो हुन्छ भनेपछि डिभाइजर इन्टु सम इन्टिजर टु सम इन्टिजर प्लस रिमाइन्डर डिभाइड बाइ डिभाइजर हो के अब एक्जाम्पल लिउँ 5 डिभाइड बाइ 3 भयो यो भनेको चाहिँ के हुन्छ भने 3 इन्टु 1 3 1 3 प्लस 2 डिभाइड बाइ 3 हो हैन भन्नाले यो माथिलाई ब्रेक गरेको हो के 3 1 3 भनेको 3 भयो 3 प्लस 2 भनेको 5 हो अब यसलाई चाहिँ 3 इन्टु 1 भनेको 3 3 3 बाइ 3 प्लस 2 बाइ 3 भनेपछि यसलाई चाहिँ क्वोशन्ट भन्छन् हैन यो क्वोशन्टको रुल चाहिँ त्यति उ हुँदैन हामी सबैभन्दा म्याक्सिमम फोकस केमा दिन्छ भने रिमाइन्डरमा दिन्छ कुनै पनि नम्बरको चाहिँ रिमाइन्डर निकाल्ने तरिका चाहिँ भन्नाले रिमाइन्डर कति हुन्छ भनेर गर्ने तरिका चाहिँ यो हो है तपाईले याद राखिराख्नु सपोज एउटा उ छ 73 डिभाइड बाइ 9 है यसको चाहिँ के गर्नु पर्यो तल त डिभाइजर जस्तो भयो 9 8 जा 72 हैन प्लस 72 भनेपछि 1 रिमाइन्डर कति भयो 73 लाई 9 ले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ 1 हुन्छ बुझिराख्नु है यो मैले चाहिँ अब यसरी लेखेको छु हैन कति बुझ्नुहुन्छ मैले अब बनाउने स्लाइडहरुमा चाहिँ सकेसम्म चाहिँ मैले नम्बरहरु राख्ने कोसिस गर्छु है अब भनौं न 51 डिभाइड बाइ 5 भनौं न अब 55 इन्टु 10 भनेको 50 प्लस 1 डिभाइड बाइ 5 भनेपछि रिमाइन्डर कति भयो 1 भयो रिमाइन्डर निकाल्ने तरिका चाहिँ यो है रिमाइन्डरको क्वेशनहरु चाहिँ आउने सक्ने सम्भावना हुन्छ रिमाइन्डर r इज अलवेज लेस देन डिभाइजर अलवेज लेस देन डिभाइजर भन्दा चाहिँ रिमाइन्डर चाहिँ कम हुनै पर्छ एउटा फ्याक्ट भयो हो अब 5 डिभाइड बाइ 3 भनेपछि 3 इन्टु 1 प्लस 2 डिभाइड बाइ 3 हैन 2 इज लेस देन 3 रिमाइन्डर इज लेस देन डिभाइजर है अनि रिमाइन्डर चाहिँ के हुन सक्छ त रिमाइन्डर त जे पनि हुन सक्छ हैन अब सपोज तपाईलाई चाहिँ x दिएको छ x डिभाइड बाइ 3 भनेको छ भनेपछि यसको चाहिँ रिमाइन्डर के होला मल्टिपल चोइस क्वेशनमा राख्दिएला यसमा चाहिँ के हुने भने रिमाइन्डर भनेको चाहिँ यो फ्याक्ट अनुसार चाहिँ के छ कम त हुनै पर्छ 3 भन्दा तर रिमाइन्डर भनेको जसको इन्टिजर हुन्छ है
रिमाइन्डर कोसन्ट यिनीहरू चाहिँ सबै इन्टिजर हुन्छ है, त्यो पोइन्टमा हुँदैन। अब x डिभाइड बाई 3 भनेको चाहिँ कति हुने भयो भने यसको रिमाइन्डर चाहिँ कति हुने भयो भने पोसिबिलिटीहरू पोसिबिलिटीहरू चाहिँ के हुने भयो भने 3 भन्दा कम हुने भयो, 2 हुने भयो हैन, अनि त्यसपछि 1 हुने भयो अनि 0 हुने भयो। अनि नम्बर अफ रिमाइन्डर चाहिँ पोसिबल रिमाइन्डर चाहिँ के हुँदो रहेछ, यो डिभाइजरको जति नम्बर छ त्यतिसँग चाहिँ इक्वल नम्बर अफ है। पोसिबल त फेरि 2 देखि 2 1 0 हो, टोटल नम्बर अफ चाहिँ फेरि 3 नै हुन्छ। पोसिबल नम्बर अफ द रिमाइन्डर इज 0 to d minus 1 डिभाइजर minus 1 हैन, 0 to डिभाइजर minus 1 3 minus 1 हुन्थ्यो। अनि फर x एक्जाम्पल x डिभाइडेड बाइ पोसिबल रिमाइन्डर आर 5 हो भने रिमाइन्डर चाहिँ कति हुने भयो 0 1 2 3 4 सम्म, 5 सँग इक्वल हुँदैन हैन, 5 सँग इक्वल हुँदैन। अब गन्दाखेरि कतिवटा छ त 1 2 3 4 5 पाँचवटा चाहिँ रिमाइन्डर हुने सम्भावना चाहिँ हुँदो रहेछ, कुनै पनि 5 ले चाहिँ x लाई डिभाइड गर्यो भने possible remainder. If numerator is less than the denominator, z1 less than d, the remainder r is always equal to z1. यो चाहिँ इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट त सबै इम्पोर्टेन्ट हो हैन, यो चाहिँ इन्ट्रेस्टिङ छ के, यो चाहिँ इन्ट्रेस्टिङ इम्पोर्टेन्ट के। कस्तो भने यदि अहिलेसम्म त हामीले त 5 डिभाइड बाइ 3 ल 7 डिभाइड बाइ 2 81 डिभाइड बाइ 2 त्यस्तो गर्यो हो ल। 81 डिभाइड बाइ 2 मा के थियो रिमाइन्डर 2 into 40 भनेको 80 हो प्लस 1 डिभाइड बाइ 2 ल 1 रिमाइन्डर थियो, 2 भन्दा चाहिँ 1 चाहिँ के हो लेस हैन, यो हाम्रो कुरासँग मिलेको थियो। तर अब यो सबै माथिको चाहिँ टर्महरु के थियो ठुलठुलो थियो, यदि माथिको टर्म सानो आइदियो भने के हुन्छ, यदि माथिको टर्म सानो 3 डिभाइड बाइ 9 भनौं हैन, 3 डिभाइड यो त रिमाइन्डर 0 हुन्छ, 3 डिभाइड बाइ 8 भनौं न भयो भनेपछि चाहिँ के हुन्छ, त्यो माथिको फर्म लेख्दाखेरि हामीले कसरी लेखिन्छ 8 into 0 plus 3 डिभाइड बाइ 8 नै लेखिन्छ। यो 3 चाहिँ यदि माथिको टर्म तलको टर्म भन्दा सानो छ भने माथिको टर्म जति छ त्यति नै रिमाइन्डर हुन्छ, त्यही भनेको यो स्टेटमेन्ट। राम्रोसँग पढ्नुस् हैन, बुझ्नुहुन्छ तपाईहरुले। अब जस्तो कि 13 डिभाइड बाइ भनौं न 21, यो दुईटामा त खानी त केही छैन, यो त प्राइम नम्बर हो हैन, त्यसपछि 21 into 0 plus 13 डिभाइड बाइ 21 भयो। यो रिमाइन्डर के भयो 13 डिभाइड बाइ 21 गर्दा रिमाइन्डर चाहिँ जहिलेसुकै माथिको भयो। इफ रिमाइन्डर इज इक्वल टु 0 z1 इज सेड टु बी डिभिजिबल बाइ हैन। अब हामीले चाहिँ पोसिबल नम्बर अफ डिभाइजर भनेको त 0 1 2 देखि चाहिँ n - 1 भनेको d - 1 भनेको थियौं, तर यदि यो 0 आयो भनेपछि चाहिँ के हुन्छ खास रिमाइन्डर 0 हुनु भनेको के हो, खास त्यो नम्बर चाहिँ डिभाइड डिभिजिबल बाइ दैट नम्बर डिभाइजर भने जस्तो हो। जस्तो कि अब 144 डिभाइड बाइ 12 हो, यो भनेको त के हो 12 into 12 भनेको 144 प्लस 0 हो नि त, यसमा डिभाइड बाइ 12 मान्छे रिमाइन्डर 0 हुनु भनेको के रहेछ डिभिजिबल हुनु रहेछ है। यो खेलाउनु तपाईहरुले अब आफै खेलाउने हो, सिम्पल एक्जाम्पल, एकैचोटीमा बुझ्ने कुरा नि हैन, कन्फ्युजन पनि छ होला कन्फ्युजन छैन पनि होला हैन। अब रिमाइन्डर्सहरुको चाहिँ अर्थमेटिक गरौँ है त, अर्थमेटिक यो पनि इन्ट्रेस्टिङ छ। इफ two numbers x, y are divided by same divisor, right? Same divisor and give reminders rx and ry, then the sum or difference of those numbers x plus minus y divided by that divisor yield remainder rx plus y that is equal to rx plus ry। यो भन्नुको कारण के हो भने x डिवाइड बाइ 7 छ हैन, y डिवाइड बाइ 7 छ, यसमा रिमाइन्डर चाहिँ rx आएको छ, यसमा चाहिँ रिमाइन्डर r2 आएको ry आएको छ भने x र y लाई चाहिँ तपाईले चाहिँ यो x र y लाई चाहिँ सम गरेर डिवाइड गर्नुभयो भने यसको रिमाइन्डर कति आउँछ भनेर सोध्यो भने क्वेशनमा यसको रिमाइन्डर डाइरेक्ट तपाईहरुले चाहिँ rx plus ry लेख्न सक्नुहुन्छ। एउटा एक्जाम्पल हो।
अब फेरि यसमा हैन rx + ry लेख्न सक्नुहुन्छ तर रिमाइन्डरको कन्डिसन के थियो लेस देन के हुन पर्छ डिभाइजर हुन पर्छ भन्ने थियो यदि यो डिभाइजर भन्दा बढी आइदियो भनेपछि चाहिँ के हुन्छ नोट should not be greater than subtract यदि चाहिँ यो रिमाइन्डर चाहिँ डिभाइजर भन्दा ग्रेटर आइदियो भने यो 7 भन्दा ग्रेटर आइदियो भने के गर्न पर्ने हुन्छ भने यो रिमाइन्डरबाट चाहिँ डिभाइजर घटाउनु पर्ने हुन्छ यदि यो रिमाइन्डर चाहिँ लेस देन 0 आइदियो 0 भन्दा तल नेगेटिभ आइदियो भने यसमा फेरि प्लस के गर्नु पर्ने हुन्छ डिभाइजर जोड्नु पर्ने हुन्छ ल यसको एक्जाम्पल हेरौँ है त ल सपोज 65 डिभाइड बाइ 7 हो यसमा चाहिँ अब 7 9 जा 63 प्लस कति रह्यो 2 रह्यो डिभाइड बाइ 7 यसमा रिमाइन्डर के आयो 7 आयो हैन अर्को नम्बर लिउँ ल हामीले चाहिँ अर्को नम्बर कुन लिउँ ल 50 डिभाइड बाइ 7 7 into 7 जा 49 plus 1 divided by 7 भनेपछि रिमाइन्डर यसमा के आयो 1 आयो है 65 divided by 7 2 आयो यो आयो अब 65 plus 50 divided by 7 भनेको चाहिँ रिमाइन्डर कति होला भनेर सोध्ला हो 65 divided by 7 भनेको अब सोध्ला यो 65 plus 50 भनेको चाहिँ पाउनु है 65 plus 50 भनेको चाहिँ 115 हुन्छ 115 divided by 7 हुन्छ यो भनेको चाहिँ 7 into 16 भनेको चाहिँ 112 हुन्छ 112 हुन्छ प्लस 3 डिभाइड बाइ 7 भनेपछि यो 115 लाई चाहिँ समलाई चाहिँ 7 ले डिभाइड गर्दाखेरि चाहिँ 3 आयो रिमाइन्डर हैन यो रिमाइन्डर भनेको के भयो यसको र यसको सम भयो कि r1 प्लस रिमाइन्डर r2 r भनेको चाहिँ r1 प्लस r2 भयो तपाईहरुले चाहिँ अब 3-4 वटा एक्जाम्पल लिने अनि त्यसपछि चाहिँ परफेक्ट हुने यसमा यो एउटा कुरा भयो हैन अनि अर्को केसमा चाहिँ मल्टिपलको केसमा चाहिँ के हुन्छ मल्टिपलको केसमा चाहिँ अब भनौं न अब कति थियो रे 65 डिभाइड बाइ 7 को उमा चाहिँ रिमाइन्डर 2 थियो 50 डिभाइड बाइ 7 को मा चाहिँ रिमाइन्डर 1 थियो हैन मल्टिपलमा 65 into 50 डिभाइड बाइ 7 भनेको चाहिँ 65 into 50 equal to 3250 डिभाइड बाइ 7 हुन्छ हैन अनि त्यसपछि 3250 डिभाइड बाइ 7 divided by 7 464.28 464 into 7 भनेको चाहिँ कति हुन्छ अब यसलाई चाहिँ ब्रेक गर्दाखेरि चाहिँ यो चेक गरेको त्यो एउटा ठुलो नम्बर लिएको है हामीले हामी तपाईहरुले त आन्सर के लेख्नु डाइरेक्ट चाहिँ रिमाइन्डर के हो 2 + 1 3 लेख्नु अब हामीले यो गर्दाखेरि 3 आउनु पर्छ है ए इन्टु यो गर्दाखेरि चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ हामीले चाहिँ के गरिन्छ भने मल्टिप्लाई नै गरिन्छ है डिभिजरहरु पनि भनेपछि 2 into 1 2 आउँछ 2 आउनु पर्छ हामीले प्रेडिक्ट गरियो है यो भनेको चाहिँ 7 into 464 भनेको चाहिँ 3250 हो हैन 3248 आउँछ के 7 into 464 भनेको प्लस 2 डिभाइड बाइ 7 हैन रिमाइन्डर कति आयो 2 आयो हाम्रो प्रेडिक्सन अनुसार चाहिँ के आयो 2 आन्छ 2 आउनु पर्ने हो मल्टिपललाई चाहिँ 7 ले गर्दाखेरि यो दुईटाको मल्टिपललाई यो चेक गर्नु है मैले धेरै चाहिँ गरेन मलाई बनाउन अल्छी लागेर यो नम्बरहरु बनाउन अल्छी लागेर हैन तपाईहरुले आफैले बनाउनुस् रिमाइन्डर छुट्टै रिमाइन्डर निकाल्नुस् एउटै नम्बरले डिभाइड गरेर हैन अनि त्यो चाहिँ अब प्लस गर्दाखेरि यो रुल r1 + r2 फलो गर्छ कि गर्दैन अनि अर्को कुरा r1 + r2 फलो गरेन डिभाइजर भन्दा धेरै आयो भनेपछि चाहिँ के गर्ने रे डिभाइजर घटाउने रिमाइन्डरबाट है यदि चाहिँ 0 भन्दा चाहिँ कम आयो भनेपछि चाहिँ के गर्ने भनेपछि 0 भन्दा चाहिँ कम आयो भनेपछि चाहिँ के गर्ने फेरि
रिमाइन्डरबाट डिभाइजर जोड्ने जति आउँछ आउँछ 2 नि आउन सक्छ यो इक्वल यस्तो सम आउँदैन अरू पनि आउन सक्छ है अनि मल्टिपलको केसमा चाहिँ फेरि 2d चाहिँ के गरिन्छ सबट्र्याक्ट गरिन्छ अथवा जोडिन्छ त्यो चाहिँ चेक गर्नु त्यो चाहिँ उ गरिराख्नु है ध्यानमा राखिराख्नु पछि प्रब्लममा आयो भनेपछि नि गरौँला प्रब्लममा आएपछि मैले गरौँला हैन मलाई अहिले बनाउनु चाहिँ अल्छी लाग्यो फ्याक्ट्स कुनै फ्याक्ट्सहरु अब इफ नम्बर हेभ इभन फ्याक्टर्स if number have 2 even factors it is divisible by 4 यो चाहिँ मैले फेरि अब यो पनि लगभग यो पहिले भन्न पर्ने कुरा हो हैन डिभिजिबल बाइ 2 हुनको लागि कुनै पनि नम्बरमा चाहिँ के हुन पर्यो पछाडीको चाहिँ दुईवटा नम्बरलाई चाहिँ 4 ले चाहिँ डिभाइड खान पर्यो हैन अनि 8 ले खानको लागि चाहिँ पछाडीको तीनटा नम्बर चाहिँ 8 ले डिभाइड खान पर्यो त्यो पहिले पढिसकेको छ यदि अर्को कुरा फेरि यदि कुनै पनि मल्टिपलमा चाहिँ अब भनौं न 2 into 5 into 6 भनौं 2 into 5 into 6 भनेको कति हो 6 5 30 to 60 हो यो यसमा चाहिँ दुईटा इभन टर्म छ यो दुईटा इभन टर्म छ भनेपछि एउटा इभन टर्म छ भने 2 ले खान्छ दुईटा इभन टर्म छ भने के ले खान्छ यसले 4 ले पनि खान्छ 4 15 अब तीनटा इभन टर्म भनौं न 2 into 5 2 into 5 into 6 into 10 भनौं 10 भनेको चाहिँ कति हो 600 यो 600 लाई चाहिँ फेरि के भने यदि तीनटा दुईटा छ भने 4 ले यदि तीनटा इभन टर्म छ भने कुनै पनि मल्टिपलमा त्यसलाई चाहिँ 8 ले खान्छ भनेर स्टेटमेन्ट हो है यसले चाहिँ कतिले खान पर्छ 600 100 डिभाइड बाइ 8 75 ले खान्छ 75 ले खान्छ है during multiplication of numbers no number of zeros at the end of the result equal to number of the pair of the two यो कुरा चाहिँ बुझिराख्नु है एकदम राम्रो एकदम खतरा फ्याक्ट हो कुनै पनि नम्बरमा चाहिँ अब तपाईलाई चाहिँ नम्बर दिला मल्टिप्लिकेसन दिला 5 into 7 into 32 into 50 into त्यस्तो दिला हैन यो 2 र 5 को प्योर जतिवटा छ यो रिजल्टमा को पछाडी पनि त्यतिवटा जिरो हुन्छ के अब यो पहिला 60 को मा हेरौं है 2 into 5 into 6 equal to 60 छ यसमा 2 र 5 को प्योर कति छ एउटा छ यहाँ जिरो पनि कतिवटा छ एउटा छ यो भनेको है अब 600 को ठाउँमा into 6 into 6 into 10 equal to 600 है 2 यसमा त 2 छ त छ है 2 3 त छ तर प्योर चाहिँ 5 सँग छैन नि त यसको त्यही भएर चाहिँ यो 2 को काम लागेन यसमा यसमा चाहिँ 2 5 छ यसमै छ यसको 2 पनि काम लागेन यसमा 2 को यसको काम लागेन एउटा प्योर र दुईटा प्योर छ जिरो पनि त्यतिवटा नै छ सपोज 2 5 7 32 मा कति हुन्छ 2 अब प्राइम फ्याक्टरमा हेर्नु है 2 1 जा 2 6 जा यसमा त 2 2 2 मात्र आउँछ 2 8 जा 2 4 जा 2 2 जा है अब यसमा 50 मा 5 10 जा 5 2 जा एउटा प्योर भयो दुईटा प्योर भयो हैन अनि तीनटा प्योर भयो हामीले प्रेडिक्ट गर्न के सकियो यो सबै यो तीनटा चीज के रे नम्बरहरुको मल्टिपलको अन्तिममा चाहिँ यो कति आउँछ थाहा हैन तर अन्तिममा चाहिँ तीनटा जिरो चाहिँ आउँछ किनकि तीनटा पेयर अफ 2 छ प्राइम फ्याक्टराइजेसन ट्रीको तपाईहरुले भ्यालु देखिराख्नु भएको छ नि ल हेरौं है यो अनुसार चाहिँ आउँछ कि आउँदैन 2 into 5 into 7 into 32 into 50 5 into 32 into 50 यहाँ कतै मिस्टेक भयो मलाई 2 5 छ 2 into 5 into 7 into 32 into 50 यसमा चाहिँ तीनटा जिरो आयो ए तीनटा जिरो सरी यसको चाहिँ रिजल्ट कति आयो भने 12000 आयो
तीनटा जिरो हुन्छ भनेको हैन तीनटा सेट अफ पेयर्स हो नि त हैन तीनटा पेयर छ हामीसँग तीनटा रिजल्ट आउँछ तीनटा जिरो हुन्छ भनेर चाहिँ थाहा हुन्छ अब यो कस्तो क्वेशन आउँछ यस्तो मल्टिपलमा चाहिँ तपाईलाई चाहिँ र्यान्डम मल्टिपल दिएको हुन सक्छ अब अरु पनि गरौँ न के फरक पर्दैन यो लास्ट क्वेशन हो लास्ट टु हो यसमा चाहिँ र्यान्डम आइदिन्छ अब 70 मा अलिकति अब हामीलाई फ्याक्टर गर्ने तरिका पनि सजिलो पनि होस् है 8 into 35 into 45 यतिको मात्र गरौँ 45 है 2 4 जा 4 2 2 जा हैन 7 5 जा 5 9 जा 45 3 3 जा यो 3 को काम भएन पेयर कतिवटा छ एउटा पेयर दुईटा पेयर भनेपछि यो तीनटा मल्टिप्लाई गर्दाखेरि चाहिँ दुईटा जिरो आउनुपर्छ 8 into 35 into 45 यसको रिजल्ट कति आयो भने 12600 आयो चेक गर्नुस् है तपाईहरुले अब यो फ्याक्टहरुसँग चाहिँ तपाईहरुले चाहिँ कुनै मिस्टेक भएको हुन सक्छ मैले दिँदाखेरि तर मिस्टेक चाहिँ छैन मैले बारम्बार मैले आफूले जिएर दिँदा पनि 100 चोटी हेरेको कुराहरु हो हैन त्यही भएर अझै पनि दिमागमा अझै पनि उनै छ के फ्रेशै छ तपाईहरुले पनि गर्नुस् हैन अब यस्तो ट्रिकहरु चाहिँ अब तपाईहरुले चाहिँ यो कुनै इन्स्टिट्युटमा गएर पढेर हैन अथवा आफैले पढेर पनि लिन सक्नुहुन्थ्यो तर तपाईहरुलाई चाहिँ टाइम लाग्थ्यो समय नै लाग्यो अब मेरो इन्ट्रो पार्टको चाहिँ अब भनौं न अथवा यही क्लासहरुको पनि यो अडियो चाहिँ त्यति राम्रो छैन अडियो नराम्रो भए पनि अब अलिअलि अब केही कुराको लागि चाहिँ कम्प्रोमाइज गर्नै पर्यो अब जे होस् मैले चाहिँ के एक्सपेक्ट गरेको छु भने तपाईहरुलाई चाहिँ बढीमा बढी काम लागोस् भनेर चाहिँ मैले बढीमा बढी दुःख गरेको छु हैन अब यो पावर पोइन्ट पनि अब हिटर पावर पोइन्ट भन्न आयो यसमा पनि मैले चाहिँ अब अलिकति अहिले चाहिँ यहाँ अघि चाहिँ मैले जुन अब Z1 Z2 लेख्ने काम गरे नि त्यसले चाहिँ कन्फ्युजन भयो जस्तो लागेर अहिले चाहिँ अझ मैले इक्वेसनहरु भनौं न नम्बरहरु चाहिँ बढी युज गरेको छु पछाडीको स्लाइडहरुमा स्लाइड त बनिसकेको छ सबै हैन बनिसकेको छ अब मैले चाहिँ अब नम्बरहरु राखेको छु त्यसपछि चाहिँ अब झन् सजिलो हुन्छ तपाईहरुलाई सजिलो हुन्छ ल त अब चाहिँ भोलि चाहिँ हामी यो फ्याक्टर्स हरुसँग रिलेटेड क्वेशनहरु गरिन्छ होला दुई चारवटा धेरै गर्दिदैन हैन अब तपाईहरुले चाहिँ अब 5L नै बजाउने हो 5L मा जाने त्यसपछि चाहिँ रेस्लिङ खेल्ने गर्ने अब इंग्लिशसँग नि रेस्लिङ खेल्नै पर्यो हैन ल त भिडियो पनि अलिकति लामो भयो जस्तो लाग्यो इन्फर्मेसन पनि धेरै छ है यो क्लासमा राम्रोसँग चाहिँ अब नोट टिपेर चाहिँ सबै स्क्रिनशट ज्याप स्क्रिनशट हान्ने अनि त्यसपछि आफ्नो तरिकाले चाहिँ सिम्पल एक्जाम्पल टेस्ट गर्ने पहिला त्यसपछि चाहिँ अप्ठ्यारो एक्जाम्पल चाहिँ टेस्ट गर्नुस् कसरी पढ्न मन लाग्छ पढ्नुस् मैले एक्जाम दिने हो तपाईहरुले दिने हो आफ्नो तरिका अब आफैले डेभलप गर्दै जानुपर्छ ल त अर्को क्लासमा भेटौँला है त गुड नाइट